नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। काठमाडौँ महानगरपालिकाले 4 वर्षमा बनायो 34 कानून, कार्यान्वयन भने शून्य। महानगरप्रति नगरवासीको थामै नसक्नुको आक्रोश भए पनि जनप्रतिनिधिलाई भने कुनै मतलब नै छैन। 4 वर्षमा चाँगु नारायणले गर्यो शिक्षा क्षेत्रमा झण्डै 10 करोड खर्च, थप 4 करोड विनियोजन, छोरीको बचत खाता खोल्ने योजना सफल बन्दै। 3 वर्षमा पनि बनेन महोत्तरीको बर्दिवास जलेश्वर सडक खण्ड, सम्झौता समय सकिनै लाग्दा जम्मा 22% काम, 14 महिना समय थप। सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ता आन्दोलित, सरकारले तोकिदिएको 15,000 तलब उपलब्ध गराउन माग, स्थानीय सरकार मौन। र कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमी जोडीको रोजाइमा वन पर्यो। पालिका खबर अब विस्तारमा। मुलुककै जेठो महानगरपालिका हो काठमाडौँ महानगरपालिका। इतिहासदेखि नै सम्पन्न र समृद्ध महानगर मुलुककै अर्थतन्त्रको केन्द्रबिन्दुको रूपमा रहिआएको छ। त्यति मात्र नभई सबै नगरपालिका, महानगरपालिका र गाउँपालिकाको आकर्षणको केन्द्र पनि काठमाडौँ महानगर बनेको छ। तर आकर्षणको केन्द्रमा भए जसरी महानगरको कार्य सम्पादन भने देखिएको छैन। नगर प्रमुख विद्या सुन्दर साक्य निरन्तर आलोचित छन्। ऐन, नियम, मापदण्ड र कार्यविधि बनाए पनि त्यसअनुसारको काम हुन सकेको छैन। 34 वटा कानून त बने, तर कानून अनुसार के काम भए भनेर जनतालाई सोध्ने हो भने जनता अनुत्तरित बन्न पुग्छन्। पालिका खबरका लागि एक रिपोर्ट। मुलुककै पुरानो महानगरपालिकाको उपनाम पाए पनि महानगरले सोचे अनुरूपको काम गरेको देखिँदैन, सधैँ आलोचनाको चौघेरामा रहने गरेको छ। जतिसुकै राम्रा काम गर्न खोजे पनि महानगर योजना बिना अघि बढ्दा सधैँ अपहेलित हुनु परेको छ। महानगरको नेतृत्व गरिरहेका विद्या सुन्दर साक्य नै यसमा मुख्य दोषी हुन्, तर उनी आफ्नो कारणले नै आफूलाई विवादित बनाएको बताउने गरेका छन्। महानगरले कामै नगरेको भने होइन, यो 4 वर्षको कार्यकालमा महानगरले 34 वटा कानून बनाएको छ। के हुन् महानगरले बनाएका कानूनहरू? काठमाडौँ महानगरपालिकाले हालसम्म बनाएका कानूनहरू। काठमाडौँ महानगरपालिका नगरसभा सञ्चालन कार्यविधि 2074, काठमाडौँ महानगरपालिका मेयर रिसर्च फेलोशिप कार्यक्रम 2076, काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2077, काठमाडौँ महानगरपालिका कर्मचारी समायोजन ऐन 2077, काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2078, काठमाडौँ महानगरपालिका जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077, काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2075, काठमाडौँ महानगरपालिका समिति उपसमिति गठन सम्बन्धी कार्यविधि 2074, कार्य सञ्चालन निर्देशिका 2074, नगर प्रहरी सम्बन्धी नियमावली 2072, कोरोना भाइरस सम्बन्धी राहत वितरण मापदण्ड 2076, पुनः निर्माण सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि 2074, भवन निर्माण सम्बन्धी कार्यविधि र मापदण्ड 2075, भूकम्प प्रभावित आवास पुनः निर्माण लगत सङ्कलन कार्यक्रम छुट तथा पुनः जाँच सर्वेक्षण कार्य सञ्चालन निर्देशिका 2074,
विद्युतीय माध्यमबाट राजस्व निर्धारण तथा सङ्कलन प्रणाली करदाताको विवरण प्रविष्टि गर्ने सम्बन्धी मार्ग निर्देशन 2077, काठमाडौँ महानगरपालिका स्वास्थ्य संस्था दर्ता, अनुमति नवीकरण तथा स्तरोन्नति सम्बन्धी कार्यविधि 2077, वडा स्तरीय प्रशासनिक तथा विकास निर्माण बजेट खर्च गर्ने सम्बन्धी मार्गदर्शन 2078, सिल्चर भोलिन्टियर परिचालन करियर क्याम्प रिचार्ज काठमाडौँ महिला उद्यमशीलता कार्यविधि 2077, काठमाडौँ महानगरपालिका कर्मचारीको सेवा शर्त एवं सुविधा व्यवस्था ऐन 2077, काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन ऐन 2077, वातावरण ऐन 2077, सङ्घ संस्था दर्ता ऐन 2077, सवारी तथा यातायात व्यवस्थापन ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075, काठमाडौँ महानगरपालिका निजी साझेदारी तथा लगानी ऐन 2075, स्मार्ट सहरी प्रतिस्पर्धा कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, शिक्षा ऐन 2075, सहरी योजना आयोग नियमावली 2075, काठमाडौँ महानगरपालिका विवाद निरूपण ऐन 2075, काठमाडौँ महानगरपालिका राजस्व ऐन 2075, काठमाडौँ महानगरपालिका प्रशासकीय कार्यविधि ऐन 2075, काठमाडौँ महानगरपालिका विकास समिति ऐन 2075, काठमाडौँ महानगरपालिका सहकारी ऐन 2074। यी कानुन बनाएको भए पनि यसको प्रभावकारी कार्यान्वयन भएको पाइँदैन। नियमअनुसार अघि बढेको बताउने गरेको भए पनि महानगर सधैँ विवादमा हुने गरेको छ। खासै सन्तोषजनक छैन। किन भन्दाखेरि अब सबै कुरा हेर्दा काठमाडौँको बाटोहरू हेर्दाखेरि, अब खानेपानीहरू हेर्दाखेरि, अब त्यो दुर्गन्ध फोहोर मैलाले गर्दाखेरि खासै सन्तोषजनक छैन। त मेयरसिंहबाट त्यति सन्तोषजनक हुने ठाउँ छैन। त्यो मेयरको काम त सम्झिने पानी छम्किने भन्ने मात्रै हो। मेयरको काम त चाहिँ नि भाषण त त्यो प्रतिबद्ध पत्रमा त के लेखाएको छ, आकाश पुलदेखि लिएर यो चाहिँ के पुल छँदै थियो, त्यो त केही पनि भएको छैन। भित्तामा कोरिएको चित्र मेटाएदेखि फोहोर नउठाएको विषयसम्म महानगर विवादमा तानिँदै आएको छ। जनता समक्ष बाँडेका हजारौं सपनामध्ये एक पनि पूरा गर्न महानगरले नसक्दा नै काठमाडौँवासीमा चरम वितृष्णा फैलिएको छ। कतिपटक वडामा गएर निवेदन आइदियो तर उहाँले वास्तै गर्नु नहेर्नु होइन। अब हुन्छ भन्नुहुन्छ, त्यो आउनुहुन्न। अब त्यो अलिकति खनेको त्यो बाटो भत्कँदै अब अहिले 1 किलोमिटर पुग्न थालिसक्यो। फोहोर व्यवस्था पनि केही नै छैन। अब अहिले कहिले काहीँ गाडी आउँछ, कहिले काहीँ आउँछ, नत्र आउँदैन। अब यति गाडी नै आउँदैन। खैर, सबैभन्दा पाको महानगरबाट अन्य स्थानीय सरकारले सिक्नुपर्ने हो, तर यहाँ त अन्य पालिकाबाट काठमाडौँ महानगरले सिक्नुपर्ने देखिन्छ। विकासमा अन्य पालिकाले निकै फड्को मारेका छन्। स्मार्ट सिटी बनाउने अवधारणा नै लागू गर्ने गरी गुरु योजना तयार पारेका छन्। तर त्यसैको तुलनामा हेर्ने हो भने काठमाडौँ महानगरको अवस्था त्यस्तो छैन। अझै 1 वर्ष बाँकी छ। काठमाडौँ महानगरपालिकाले आफ्नो गलत छवि परिवर्तन गर्छ कि अपेक्षा गरौँ। मुलुकले ऐतिहासिक रूपमा 6 वर्ष अघि संघीय व्यवस्था सहितको नेपालको संविधान 2072 जारी भयो। संविधान जारी भएसँगै मुलुकले संघीय सरकार पायो। सङ्घ, प्रदेश र स्थानीय सरकार गरी शक्ति विकेन्द्रीकरणको अवधारणा लागू भयो। संविधानको अनुसूची 9 मा स्थानीय सरकारको क्षेत्राधिकार समावेश गरियो। फलस्वरूप माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई सुम्पियो। सोही अनुसार 4 वर्ष अगाडि निर्वाचित भएका जनप्रतिनिधिले स्थानीय क्षेत्रको शिक्षाको विकास तथा विस्तारको लागि योजना बनाएर काम गरे। फलस्वरूप थुप्रै परिवर्तन भएका छन्। यिनै परिवर्तन अहिले भक्तपुरको चाँगुनारायण नगरपालिकामा देख्न सकिन्छ। भक्तपुरबाट पालिका खबरदाता बिपना मुसिकवालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले पछिल्लो 4 वर्ष यता शैक्षिक क्षेत्रमा योजना मात्र बनाएको छैन, काम पनि गर्दै आएको छ। अर्ध ग्रामीण र अर्ध शहरी क्षेत्र रहेको पालिकामा 26 संस्थागत विद्यालय र 35 सामुदायिक विद्यालय गरी कुल 61 वटा विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा हाल 9000 विद्यार्थी अध्ययनरत छन्। जनप्रतिनिधि आएपछि नगरभित्रको सामुदायिक तथा संस्थागत विद्यालयमा परिवर्तन आएको महसुस विद्यालयले गरेका छन्। स्थानीय सरकारले विद्यालयलाई नियन्त्रणसँगै शैक्षिक गुणस्तरीयतामा पनि उल्लेखनीय कार्य गर्दै आएको अनुभव सामुदायिक विद्यालयको छ। शिक्षकहरूको भनौँ यो प्रहरहरूको पनि अस्ति भर्खरै तपाईँले भ्रमण पनि हेर्नुभयो होइन। चाँगुनारायण नगरपालिकाले प्रहरहरूलाई मोडेल स्कुलहरूमा जुन भ्रमण गर्नुभयो होइन, त्यसले गर्दाखेरि अब प्रहरहरूले पनि धेरै कुरा त्यसबाट सिक्नुभयो क्या। र आफ्नो त्यहाँ सिकेको कुराहरूले आफ्नो यो स्कुलमा इम्प्लिमेन्टेसन पनि गरिसक्नु भएको अवस्था छ। त्यस कारणले पहिलाभन्दा त धेरै कुरामा सुधार पनि भएको छ।
शैक्षिक क्षेत्र सुधारका लागि चाँगु नारायणले अघि सारेका योजनाहरू: शिक्षक दरबन्दी मिलान, बालविवाह निरुत्साहन, छोरीको उज्जवल भविष्यको लागि बचत खाता, छोरीको सुरक्षा जीवनभरिको, गुणस्तरीय प्रश्नपत्र निर्माणका लागि प्रश्नपत्र निर्माण तालिम, नगर स्तरीय विद्यालयबीच अतिरिक्त क्रियाकलाप प्रतियोगिता, स्कुल बस सञ्चालन। यी बाहेक नगरपालिकाले 4 वर्ष यता सामुदायिक तथा संस्थागत विद्यालयबीच प्रतिस्पर्धा गराउँदै आएको छ। शैक्षिक क्षेत्रमा आएको सुधारसँगै सामुदायिक विद्यालयको नतिजा उल्लेखनीय रहेको पनि नगरपालिकाले दाबी गरेको छ। पुरानो धेरै वर्ष योगदान गर्नुभएको शिक्षकहरू उहाँहरू अवकाश भइदिएर नयाँ त्यस ठाउँमा आयो भने नयाँ एनर्जी हुन्छ, नयाँ शक्तिका साथ काम गर्न सकिन्छ भन्ने हिसाबले शैक्षिक अवकाशको हामीले व्यवस्था गऱ्यौँ र खास गरी छोरीको शिक्षामा हामीले बचत खाता छोरीको सुरक्षा जीवनभरिको एउटा प्रोग्राम लागू गरेका छौँ। त्यो चाहिँ छोरीहरू जति सामुदायिक विद्यालयमा पढ्नुहुन्छ चाहनुहुन्छ उहाँहरूको सबैको ब्याङ्क खाता हामीले खोलेका छौँ र पैसा जम्मा गर्छौँ वार्षिक रूपमा कम्तीमा 4000 को दरले। र त्यो चाहिँ 12 कक्षा पास गरेपछि मात्रै उहाँहरूले त्यो पैसा पाउने लान पाउने व्यवस्था हामीले गरेका छौँ। शिक्षा क्षेत्रमा चाँगु नारायणले गरेको खर्च विवरण: आर्थिक वर्ष 76-77 करिब 2 करोड, आर्थिक वर्ष 77-78 3 करोड 28 लाख 70 हजार, आर्थिक वर्ष 78-79 4 करोड 64 लाख। 4 वर्ष अगाडि सामुदायिक विद्यालयको जिम्मेवारी सङ्घीय सरकारको थियो, जसले गर्दा सबै विद्यालयलाई समान रूपमा केन्द्रीय सरकारले आवश्यक विकास तथा विस्तारको कार्य गर्न सकेको थिएन। तर 4 वर्ष यता स्थानीय सरकार आएपछि विद्यालयले नजिकैबाट अभिभावक पाएका छन्। यसले विद्यालयको भौतिक विकाससँगै शैक्षिक विकास पनि भएको छ। पालिकाको 35 सामुदायिक विद्यालयमा करिब 300 शिक्षक दरबन्दी छन्। तीमध्ये 56वटा शिक्षकको दरबन्दी अझै अपुग छ। अपुग शिक्षक दरबन्दीमा निजी स्रोतबाट शिक्षक व्यवस्थापन गर्दै आएको नगरपालिकाले जनाएको छ। मुख्य प्रोग्रेसको इन्डिकेटर हेर्ने हो भने सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या निकै सङ्ख्यात्मक रूपले मात्र नभइकन गुणात्मक रूपले पनि निकै बढेको र सामुदायिक विद्यालयहरू निकै कम्पिटिसनमा कुनै पनि प्रतिस्पर्धामा अगाडि रहेको देख्न सकिन्छ। थुप्रै हामीले गरेका कार्यक्रमहरू देख्न सक्छौँ अथवा कुनै पनि बाह्य संस्थाहरूले गरेका कार्यक्रमहरूमा पनि हाम्रो सामुदायिक र संस्थागत दुवै विद्यालयको पार्टिसिपेसनलाई हेर्ने हो भने पार्टिसिपेसन दुवैको छ। तथापि सामुदायिक विद्यालयहरू निकै अगाडि आएका छन् पहिलाभन्दा भन्ने कुरा, पहिलाको भन्दा सामुदायिक विद्यालयहरूको अवस्था निकै बलियो देखिन्छ। शिक्षा क्षेत्रमा चाँगु नारायणले साँच्चै भन्दा चमत्कार नै गरेको छ। गुणस्तरीय शिक्षाका लागि तालिम दिने नगरपालिकाको योजनाले शिक्षामा परिवर्तनको सम्भावना देखा पर्न थालेको छ। सामुदायिक र निजी विद्यालयबीच खासै भिन्नता देखिन छोडेको छ। यो सुखद पक्ष हो। चाँगु नारायणले शिक्षा क्षेत्रमा चलाएको कलमले बाल बालिकाको सुखद भविष्य कोर्नेमा कुनै शङ्का देखिँदैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तह अपाङ्ग मैत्री छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। वडा भवन पनि अपाङ्ग मैत्री छैन र विशेष गरेर हरेक ठाउँमा पालिका कार्यपालिकादेखि लिएर नगरपालिकाहरू भए हरेक वडा र स्थानीय तहमा चाहिँ मैले देखेको र मैले भोगेको अनुसार अपाङ्ग मैत्री भवन छन् नेपालगञ्जमा जस्तो म मान्दिनँ। अपाङ्ग त हामी छौँ, अब म मात्र होइन अरूलाई पनि मैले देखाएको छु जस्तो खास भएको अनुसारको कसैले पनि बुझ्दिनँ यो कुरा। जस्तो हामी ब्याङ्कमा जान्छौँ, कुनै ठाउँमा सार्वजनिक ठाउँमा जाँदा पनि मान्छेले बुझेर पनि नबुझे जस्तो गर्छ। खास हामीलाई त अब राज्यको नीति अनुसार त हामीलाई लाइन लाग्नुपर्ने, हर कुरा त आफूले सहज हुनुपर्ने, हामीलाई अगाडि जे कुरा पनि अगाडि हुन्छ नि, त्यो खास अहिलेसम्म मैले पाएको छैन। अपाङ्ग मैत्री स्थानीय तह अपाङ्ग मैत्री बनाउने किसिमले पहल गरिएको छ र अहिले बन्न थालेका संरचनाहरू चाहिँ अपाङ्ग मैत्री छन् है। जस्तो स्कुलका कलेजका सबै कुराहरू अहिले एउटा भवन चाहिँ अपाङ्ग मैत्री बनाएका छन्। राज्यले अपाङ्ग मैत्री बनाउनु होला भन्ने खालको निर्देशन दिनुपर्ने आवश्यकता देखिन्छ। त्यो भयो भने अपाङ्ग मैत्री बन्छ। अहिलेसम्म त्यस्तो स्थिति छैन। अब हाम्रो के छ भने सेरोफेरोमा अपाङ्ग मैत्रीहरू जुन चाहिँ बनेका छन् केही चिजमा चाहिँ छँदैछन् र काहीँ चाहिँ अब बन्न बाँकी छन्। तिनी पनि अब चाहिँ एकदम अपाङ्ग मैत्रीपूर्ण तिनी हुनेछन् भन्ने हामीले चाहिँ आश गरेका छौँ। अहिले हाम्रो यो स्थानीय तहमा
धेरै जस्ता प्राय सरकारी भवनहरू र प्राइभेट संस्थाहरूमा अपक मन्त्री कुनै पनि ठाउँमा नभएको अवस्थामा, तर अहिले चाहिँ पछिको अहिले नयाँ संस्थाहरू केही संस्थाहरू अपक मन्त्री भइरहेको अवस्थामा छन्। तर हामीले स्थानीय तहका कानुनमा पनि केही परिमाण गरेर अपक मन्त्री बनाउनु पर्ने अवस्था देखिन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकाले 4 वर्षमा बनायो 34 कानून, कार्यान्वयन भने शून्य। महानगरप्रति नगरवासीको थामै नसक्नुको आक्रोश भए पनि जनप्रतिनिधिलाई भने कुनै मतलब नै छैन। 4 वर्षमा चाँगु नारायणले गर्यो शिक्षा क्षेत्रमा झण्डै 10 करोड खर्च, थप 4 करोड विनियोजन, छोरीको बचत खाता खोल्ने योजना सफल बन्दै। 3 वर्षमा पनि बनेन महोत्तरीको बर्दिवास जलेश्वर सडक खण्ड, सम्झौता समय सकिनै लाग्दा जम्मा 22% काम, 14 महिना समय थप। सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ता आन्दोलित, सरकारले तोकिदिएको 15,000 तलब उपलब्ध गराउन माग, स्थानीय सरकार मौन। र कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमी जोडीको रोजाइमा वन पर्यो। विकास निर्माण समयमा सकिनुपर्ने हो, तर यहाँ सकिएका काम भन्दा नसकिएको कामको फेहरिस्त लामो छ। तोकिएको मितिमा नै काम सम्पन्न भएको समाचार पनि एकाध मात्रै आउने गरेका छन्। अधिकांश विकास निर्माण समयमा नसकिएको सुस्ताएको ठेक्का लिएर भागेको नै बढी सुनिने गर्दछ। वास्तविकता पनि त्यही हो। काम समयमा सम्पन्न नगर्ने, भुक्तानी लिन हतारो गर्ने परिपाटी मौलाउँदै गएको छ, जसको ज्वलन्त उदाहरण महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्डमा देख्न सकिन्छ। निर्माण सुरु भएको 3 वर्ष बित्नै लाग्दा अहिलेसम्म 22% मात्रै काम भएको छ। काम सकाउन उल्टै अहिले म्याथ थप्नु परेको छ। नागरिकको शास्ति भने सधैँको जस्तै छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। यो हो महोत्तरीको जलेश्वर बर्दिवास सडक खण्ड। यात्रुका लागि यो सडकको यात्रा सहज कम शास्ति बढी छ। निर्माण सुरु भएको 3 वर्ष बित्दै लाग्दा पनि काम समयमा पूरा नहुँदा जीर्ण सडकले यात्रा कष्टकर बनाइदिन्छ। जलेश्वरदेखि बर्दिवास पुग्ने सबैभन्दा छोटो र सिधा सडक नै जीर्ण हुँदा यात्रा गर्न मुस्किल पर्ने गर्दछ। निर्माण कम्पनी शिवालय दिवा जेबीको लापरवाहीले सडक समयमा नबन्दा शास्ति भोग्न सर्वसाधारण बाध्य छन्। हिँड्नु पाएन, धुलो खाइ छ, यो रोड यो कहिले हो बन्ने? धुलो त खाएको खाइ छ नि। यो रोड बन्नु पर्यो नि त। कम समस्या छ रोड नबनेर। नाली चाहिँ त्यतिकै यहाँदेखि उहाँसम्म खनिदिएर त्यतिकै छोडिदिएको। जलेश्वर बर्दिवास 39.6 किलोमिटर सडक निर्माणका लागि सडक सुधार तथा विस्तार आयोजना RIDPले सन् 2018 को डिसेम्बर अन्तिममा शिवालय दिवा जेबी नामक कम्पनीलाई ठेक्का दिएको थियो। कम्पनीले सडक निर्माण अवधि 36 महिना मध्ये 33 महिनामा करिब 22% काम मात्र गरेको छ। सडक निर्माणको काममा लापरवाही हुँदा यात्रुले शास्ति खेप्दै आएका छन्। काम समयमा सम्पन्न नभइरहँदा कन्सल्टेन्ट कम्पनीले भने ठेकेदार कम्पनीको बचाउ गरिरहेका छन्। उनीहरूले पहिलो र दोस्रो चरणको कोरोना भाइरसका कारण समयमा काम गर्न नसकिएको जवाफ दिँदै आएको छ। अब अघिल्लो साल सुरु गर्दाखेरि ठिकै अवस्था थियो, पछि फेरि यो कोभिडको कारणले गर्दाखेरि अब लगभग त्यसको इफेक्ट 6 महिना त्यतिखेर रह्यो। दोस्रो कोभिड आयो, त्यसले पनि समस्या बनायो र साथसाथै कन्स्ट्रक्सन मेटेरियलको पनि कमी, किनभने अब कन्ट्र्याक्ट अवार्ड भयो तर कन्स्ट्रक्सन मेटेरियलको सुनिश्चितता भएन, त्यसको पनि इफेक्टले गर्दाखेरि काम ढिलो भएको खास चाहिँ। अहिले कच्ची सडकको कारण दायाँ बायाँ व्यापार गर्ने सर्वसाधारण तथा बटुवालाई जलेश्वर पुग्न अत्यन्त कष्ट भइरहेको छ। वैकल्पिक बाटोको रूपमा गौशाला, शम्सी वा महेन्द्रनगर, जनकपुर हुँदै जानुपर्ने बाध्यताले जलेश्वर पुगेर गर्नुपर्ने प्रशासनिक काम समेत समयमा सक्न मुस्किल बन्दै गएको गुनासो सर्वसाधारणको छ। तपाईँको हिँड्नको लागि हामीले अहिले यति सजिलो बाटो छोडेर शम्सीको बाटो हिँडिरहनु परेको छ होइन। त्यो बाटो मान्छे हिँड्नै चाहँदैनन्। भनेपछि त्यस्तो कारण जुन सडक विस्तार तथा सुधार आयोजना भनेर जुन सरकारले सुरु गर्यो, हामी धेरै खुसी थियौँ। हामी चाहिँ आफ्नो सदरमुकाम जाने बाटो सजिलो हुने भयो,
सहज हुने भयो भनेर तपाईँको त्यसरी हामी हर्षित भएको 3-4 वर्ष भइसक्यो। त्यो बाटो जस्ताको जस्तै छ। यसो कहिलेकाहीँ आएर तपाईँको पैसा लिने बेलामा काम गर्दो रहेछ, तपाईँको पैसा पाएपछि सुतेर बस्दो रहेछ। भनेपछि त्यस कारणले यो काम चाहिँ छिटोभन्दा छिटो अगाडि बढाएर तपाईँको हामी जनतालाई, यहाँका व्यापारीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ सजिलो बनाइदिएदेखि तपाईँको सडक सुधार तथा विस्तार आयोजना आरआईडीपीले सन् 2018 को डिसेम्बर अन्तिममा जलेश्वर बर्दिवास सडक खण्डको 39.6 किलोमिटर, जलेश्वर नगरभित्रको 15 किलोमिटर, सिराहा र सप्तरीको समेत 15 किलोमिटर सडक निर्माणको काम शिवालय दिवा जेबी नामक कम्पनीलाई दिएको थियो। शिवालय दिवा जेबीलाई जलेश्वर बर्दिवास सडक खण्ड मात्र नभई जलेश्वर नगर क्षेत्रभित्रको 15.61 किलोमिटर, सिराहाको 15 किलोमिटर र राजविराजको 15 किलोमिटर गरी कुल 87.61 किलोमिटर सडक 2 अर्ब 8 करोड भ्याट भएको रकममा निर्माणको जिम्मा दिएको छ। एउटै प्याकेजमा निर्माणको जिम्मा पाएको जेबीले हालसम्म पुरै प्याकेजको करिब 32% काम सकेर 29% बराबरको रकम अर्थात् करिब 58 करोड भुक्तानी समेत पाइसकेको छ। ठेकेदार कम्पनीको बेवास्ता र बहानाबाजीको गैर जिम्मेवारीले निर्धारित समयावधिमा काम सम्पन्न हुने कुनै छाँडकाँड अझै देखिएको छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिन्धुलीको 3 पाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर मगर। अध्यक्ष मगरसँग हामीले जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, भोगेका कठिनाई र पालिकाले हासिल गरेका उपलब्धि आदिका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार सर। हजुर, हामी सुरुवात गरौँ अध्यक्षज्यू। चालु आर्थिक वर्षको बजेट निर्धारित मिति भन्दा अलि ढिला ल्याउनु भयो, किन ढिला भयो अध्यक्षज्यू बजेट ल्याउन? खास गरी 3 पर्ने गाउँपालिकाको संरचनागत हिसाबले राजनीतिक संरचनागत अलिक फरक खालको छ अरू गाउँपालिका नगरपालिका भन्दा। त्यस कारणले पनि हामीले अब सामान्यतया पहिलो वर्ष पनि केही यस्तै खटपटको कारणले भदौ 27 गते बजेट पास गरेका थियौँ पहिलो वर्ष। त्यसैगरी दोस्रो तेस्रो चौथो वर्ष हामीले चाहिँ समयमै असारको 25 गते भित्रै अथवा मसान्तभित्रै पास गऱ्यौँ। र यो वर्ष ढिलो आउनुको कारण चाहिँ हाम्रो पालिका प्रशासनिक भवनको विषयलाई लिएर थोरै चाहिँ अब हाम्रो बुझाइ कमजोर भयो हाम्रो केही कार्यपालिका सदस्यहरूको। त्यही विषयमा छलफल गर्दा गर्दै यो बजेट ढिला भएको हो। कार्यकालको अन्तिम वर्षको बजेट के विषयमा केन्द्रित गर्नु भएको छ अध्यक्षज्यू? अब यो वर्ष अन्तिम वर्ष पनि छ, हामी अब यो चुनावी वर्ष पनि हो हाम्रो लागि। त्यसकारणले हामीले खास गरी अब बजेटलाई चाहिँ कृषि क्षेत्रमै केन्द्रित गर्नुपर्छ भनेर हामीले कृषि पशुपालन विषयमा चाहिँ बढी ध्यान दिएका छौँ। र त्यसपछि यो गाउँपालिका बाटोको हिसाबले अति अप्ठ्यारो गाउँपालिका भएको हुनाले हामीले चाहिँ तपाईँको चाहिँ सडक सञ्जाललाई पनि अलिकति सहज बनाउनलाई त्यतातिर चाहिँ केन्द्रित गरेका छौँ र अब यस्तै खालको बजेट हाम्रो छ यसमा। शिक्षा, स्वास्थ्य र कृषिमा चाहिँ कति छुट्याउनु भएको छ बजेट, के छन् यसका योजना सुनाइदिनुहोस् न। अब यस्तो छ, हाम्रो चाहिँ समग्र 77 करोड बजेट यसपालि हामीले चाहिँ के अरे पास गरेका छौँ। र त्यो मध्येमा अब स्वास्थ्य क्षेत्रमा ठुलै चाहिँ रकम हामीले राख्नुपर्ने अवस्था छ, किनकि तपाईँको चाहिँ एक त स्वास्थ्य संस्थाहरू पनि अब चाहिँ 17वटा ठाउँमा चलाछौँ इकाइ समेत गरेर। त्यसपछि गएर कोभिडको पनि अझै सम्भावना छ, केही अप्ठ्यारोहरू भएको हुनाले स्वास्थ्य क्षेत्रमा पनि अब यो ठ्याक्कै मैले चाहिँ पर्सेन्टको आधारमा भन्दाखेरि अब चाहिँ राम्रै बजेट हो त्यहाँ राखेका छौँ। मतलब चाहिँ देखि मलाई लाग्छ 10 देखि 15% बजेट त्यहाँ छ। र अर्को कुरा हामीसँग शिक्षा क्षेत्रमा चाहिँ ठुलो तपाईँको चाहिँ यो गाउँपालिकामा 88वटा विद्यालय छन्, 3वटा क्याम्पस छ। यो विषयले गर्दा शिक्षा क्षेत्र ठुलै लगानी चाहिँ तपाईँको चाहिँ सशस्त्रबाट जान्छ। र बाँकी बजेटहरू पनि हामीले अब विद्यालयहरूमा चाहिँ अब शिक्षक अभाव छ, त्यो विषयलाई पनि हामीले बजेट केन्द्रित गरेका छौँ। र पशुपालन र कृषि क्षेत्रमा चाहिँ यो समावित गाउँपालिका भएको हुनाले अब यहाँलाई मैले अब बजेट अबको विषयमा समग्र हाराहारी उस्तै खालको बजेटहरू यसमा छ हाम्रो। अध्यक्षज्यू, स्थानीय सरकार सञ्चालन गरिरहँदा तपाईँले नीतिगत तहमा चाहिँ कुन विषयमा सुधार गर्नुभएको छ, जनतालाई कसरी डेलिभरी गरिरहनु भएको छ? अब यो अलिकति समस्या के भयो भने हाम्रो निर्वाचनको प्रक्रिया नै चाहिँ उल्टोतिरमा भएको हो। हामी अब तपाईँको स्थानीय सरकार तहको चाहिँ पहिलो चरणमा गरियो, त्यसपछि 6-8 महिनापछि तपाईँ सङ्घीय सरकार र प्रदेश सरकार गर्दाखेरि हामी 1 वर्ष अल्मलियौँ, किनकि कानुनको अभावमा हामी अल्मलियौँ। स्थानीय सरकार सञ्चालन बनेको थिएन, कसरी चाहिँ स्थानीय सरकार सञ्चालन हुन्छ भन्ने कुराको चाहिँ हामीलाई अब तपाईँको एक त त्यो ऐन पनि आएन। र बाँकी कुरो हामी पनि तपाईँको धेरै चाहिँ साथीहरू, हामी जस्ता साथीहरू चाहिँ तपाईँको त्यो राजनीतिक फिल्डभन्दा बाहिरबाट पनि धेरै आउनुभयो। त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अनुभवको पनि कमी रह्यो।
र हामीले तपाईँको चाहिँ 1 वर्ष अलमल भयो र मलाई लाग्छ सङ्घीय सरकारले जुन खालको अधिकार प्रत्यार्जन गरे हामीलाई स्थानीय तह प्रदेश सरकारलाई चाहिँ आफू अनुकूलको कानुन बनाउने माथिको नबाजिने भन्छ तर त्यो कानुन चाहिँ बनाउने जुन अधिकार दियो ऐन बनाउने अधिकार दियो यो चाहिँ अलिकति गलत हो भन्ने मलाई लाग्छ। म स्थानीय सरकार सञ्चालन गरिरहँदा प्रमुख हैसियतले किनकि 753वटै स्थानीय तहमा फरक फरक खालको चाहिँ तपाईँको चाहिँ ऐन बन्ने भयो, फरक फरक खालको चाहिँ कार्यविधि बन्ने भयो। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ अब विविधता भएपछि तपाईँको चाहिँ एकरूपता भएन। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ सङ्घीय सरकारले स्थानीय सरकारको अधिकार क्षेत्रलाई निश्चित गरेर यो ढङ्गले चाहिँ जाने भन्ने हो भन्दाखेरि अब जनताले चाहिँ पाउने सेवा सुविधाहरू एकरूपता हुन्थ्यो। नत्र भने के हुने भने मेरो पालिकामा एउटा खालको चाहिँ नीति छ शिक्षक भर्नामा मानौँ एउटा उदाहरणको लागि र त्यो अर्को पालिकामा अर्को खालको चाहिँ नीतिबाट भर्ना हुन्छ भने चाहिँ यो चाहिँ तपाईँ चाहिँ राम्रो चाहिँ छैन। जस्तो नि अध्यक्षज्यू स्थानीय सरकारप्रति सङ्घ र प्रदेशको दृष्टिकोण चाहिँ कस्तो छ, तपाईँहरूले कतिको सपोर्ट पाउनुभयो? होइन, सङ्घीय सरकारसँग म एकदम चाहिँ सल्युट गर्न चाहन्छु। सङ्घीय सरकारले जे हामीलाई चाहिँ अधिकार प्रत्यार्जन गरेर जे चाहिँ तपाईँको बजेट पठाउँदाखेरि समय पठाउनु भएको छ, मन्त्रालयसँग समन्वय त्यत्तिकै हाम्रो राम्रो छ। तर यो प्रदेश सरकार चाहिँ अलिकति अब नयाँ भएर हो कि के हो, अब उहाँहरूको पनि अलमल छ। किनकि उहाँहरूले चाहिँ बजेट विनियोजन गर्दाखेरि हामीसँग समन्वय नगर्ने, बजेटको योजना माग्दाखेरि हामीसँग समन्वय नगर्ने, अब जुन दलले जितेको छ माननीयहरू उहाँहरू चाहिँ आफ्नो कार्यकर्ता पछि लागेर एउटा चाहिँ चिटको आधारमा गोजीको योजना हाल्ने अनि हामीलाई अनुगमनको पाटो पनि नदिने। तपाईँको चाहिँ हामीले चाहिँ त्यसमा केही भनेपछि यो प्रदेश सरकारले गरेको कार्यक्रमप्रति म चाहिँ सन्तुष्ट छैन। र अहिले तपाईँ फेरि अर्को कुरा बागमती प्रदेशको कुरा गर्दाखेरि बागमती प्रदेशको केन्द्र हेटौडामा गएपछि सबै मन्त्रालयका कार्य के तपाईँको अन्तर्गतका चाहिँ हामीले अफिसहरू पाउनु पर्नेमा कोही सिन्धुपाल्चोक जानुपर्ने, कहिले धुलीखेल जानुपर्ने, काहीँ तपाईँको चाहिँ ललितपुर पुग्नुपर्ने, कसैले सिन्धुली पुग्नुपर्ने, रामेछाप जानुपर्ने, यो खालको छ नि यो अफिस नै छरेर चाहिँ सेवा दिने खालको जुन प्रदेश गरे यो सबभन्दा गलत छ। यहाँबाट भ्रष्टाचार चाहिँ तपाईँ बढ्ता भएको छ, जनताले दुःख पाएको छ। त्यसमा चाहिँ प्रदेश सरकारले गरेका कामप्रति म सन्तुष्ट छैन। अध्यक्षज्यू अर्को विषयमा जाउँ। निर्वाचनका बेला गरिएका प्रतिबद्धता कति पुरा भए, पुरा हुन नसकेका कामहरू चाहिँ के छन्? अब स्थानीय चाहिँ निर्वाचन लड्दै गर्दाखेरि मैले चाहिँ जति प्रतिबद्धता व्यक्त गरेको थिएँ 3-4वटा कुरा गरेको थिएँ। त्यो विषयमा एउटा कुरा पुरा हुन्छ जुन कि तपाईँको चाहिँ विद्युत विस्तारको कुरा यो मेरै पाला भयो। अब 6-8 महिनामा 3 गाउँपालिकाको सबै घरधुरीमा केन्द्रीय प्रधानको विद्युत चाहिँ विस्तार चाहिँ बलिसक्छ। एउटा कुरो त्यो मैले बोलेको थिएँ। र अर्को कुरो हाम्रो चाहिँ कार्यालयहरू जस्तो चाहिँ गाउँपालिकाको भवन थिएन, अहिले पनि भाडामा छौँ, अब निर्माण हुँदैछ। वडा कार्यालयहरू चाहिँ धेरैवटा भाडामा थिए। त्यसपछि स्वास्थ्य कार्यालयहरू चाहिँ तपाईँको चाहिँ आफ्नो घरमा सबै थिएन। र यी सबै अब हामी निश्चितै गर्दाखेरि चाहिँ स्वास्थ्य कार्यालयहरू जम्मै आफ्नो घरमा बस्नेछन्, वडा कार्यालयहरू पनि आफ्नो सबै निर्माण भइसक्नेछ। र हामी पालिका भवन पनि 2 महिनासम्म भने पनि हामीले आफ्नो पालिका भवनमा गएर चाहिँ अब सेवा प्रवाह गर्दछौँ। र बाँकी सडक सञ्जालको कुरामा कुनै टोल पनि बाँकी छैन। अब जस्तो चाहिँ अस्थायी बाटोहरू भनौँ न, हिउँदे बाटो चाहिँ पुगेको छ र त्यसलाई स्थायीकरण गर्न त्यसलाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ कन्टिन्यू चल्ने गर्नको दाइ चाहिँ केही समय लाग्छ। र खानेपानीको विषयमा 3 गाउँपालिकामा अब यो वर्ष 8वटा योजनाहरू चाहिँ अब सम्पन्न हुन्छ। त्यो भएपछि खानेपानी योजना पनि तपाईँको चाहिँ अब अरू बाँकी छैन। र चाहिँ अब सेवा प्रभावको हिसाबले हेर्दाखेरि पब्लिकले जुन अब कृषिमा सिँचाइका कुरा अब चाहिँ पम्पिङ सेट गरेर चाहिँ लिफ्टिङ गर्नेको कुरा यी चालु छन्। तर यसलाई चाहिँ अलिकति अब चाहिँ अरू थप समय लाग्छ। अध्यक्षज्यू तपाईँको पालिकाले आर्थिक अनुशासनलाई कसरी अवलम्बन गरिरहेको छ, बेरोजगारको अवस्था चाहिँ कस्तो छ? अब यो यस्तो हुन्छ तपाईँको चाहिँ हामी धेरै कामहरू चाहिँ तपाईँको उपभोक्ता समिति मार्फत गर्छौँ। हामीले वितरण गरेर योजनाहरू हामीले छुट्याएका चाहिँ रकमबाट उपभोक्ता समितिबाट गर्ने हुनाले कतिपय डकुमेन्टेसन कुरा के हुन्छ उपभोक्ता समितिहरूबाट कागज नमिलेर आउने अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो अफिसमा पनि अब धेरै सुरुको वर्षमा कर्मचारी अभाव थियो। अहिले त अलिक धेरै पुरा हुँदैछ। त्यो हिसाबले पनि कहिलेकाहीँ अलिक बेरोजगारको अवस्था चाहिँ त्यसरी आएको छ। सैद्धान्तिक बेरोजगारी थियो। अब त्यस्तो हुनाले त्यो बेरोजगार चाहिँ घटेको छैन। र यो प्रदेश सरकारले पठाएको पैसाहरूको जुन मैले अघि कुरा गरेँ त्योमा पनि बेरोजगारी बढी आयो। किनकि तपाईँको चाहिँ अब माननीयजीहरूको इन्ट्रेस्ट एउटा हुने, उपभोक्ता समिति बनाउने, कसको चाहिँ मेसिन लाउने, कसलाई काम दिने भन्ने खालको कुरामा बार्गेनिङ हुने। त्यो हिसाबले पनि अलिकति बेरोजगारको चाहिँ जति घटाउनु पर्ने थियो त्यो सकिएन। किनकि अब 3 गाउँपालिका तपाईँलाई थाहा छ म नेपाली कङ्ग्रेसको चाहिँ टिकटबाट अध्यक्ष चाहिँ निर्वाचित भएँ। उपाध्यक्षज्यू सूर्य चिन्हबाट चाहिँ निर्वाचित हुनुभएको छ। र उपाध्यक्षज्यूको तपाईँको पक्षमा अब कार्यपालिका तपाईँको चाहिँ 2 कार्यालय छ। त्यसो कारण मतभेद अलिअलि हुँदाखेरि यो राजनीतिक हिसाबले है अनि जनताको सेवामा कहीँ अप्ठ्यारो पर्छ भनेर त्यो हिसाबले मैले समन्वयकारी भूमिका अब एकदम चाहिँ गरिरहेको अवस्था हो। र निश्चितै गर्दाखेरि तपाईँको चाहिँ बेरोजगारको चाहिँ अरू कुरा सब ठिक छ। तर एउटा बेरोजगारको चाहिँ जुन स्केलमा तल घटाउनु पर्ने थियो त्यो चाहिँ अलिक चाहिँ अपेक्षित रूपमा भएको छैन।
अन्त्यमा छौँ अध्यक्षज्यू। हामी तीनपाटन गाउँपालिकाले बितेका 4 वर्षमा सबैभन्दा धेरै फोकस गरेका क्षेत्रहरू चाहिँ के हुन् बताइदिनुहोस् न। तीनपाटन गाउँपालिकाले अघि मैले तपाईँलाई भने हामी अब सिन्धुली जिल्लाको 9वटा स्थानीयमध्ये सडक सञ्जालको हिसाबले दुर्गम गाउँपालिका हो। भूगोलमा सुगमै छ तर सडक सञ्जालले चाहिँ दुर्गम हो भने हामीले सडक सञ्जाललाई चाहिँ कसरी विस्तार गर्ने भने त्यो बढी फोकस गऱ्यौँ। र अघि नै मैले भने विद्युतीकरण नगरिकन तपाईँको चाहिँ गाउँ उज्यालो भएन भनेर हामीले विद्युतीकरणको लागि पहिले प्रायोरिटी राख्यौँ। त्यो सम्पन्न हुँदैछ। र बाँकी हाम्रो कृषि क्षेत्रको लागि यो ठाउँ हाम्रो यो कृषि क्षेत्रको लागि चाहिँ धेरै तपाईँको चाहिँ सम्भावना बोकेको हुनाले कृषि पशुपालनतिर पनि ध्यान बढी गयो। र हामीले महिला उद्यमीहरू महिला दिदीबहिनीलाई चाहिँ यहाँ उद्यमी बनाउनुपर्छ उद्योगी बनाउनुपर्छ भनेर हामीले साना साना प्याकेजमा पनि त्यो उद्यमीहरू सिर्जनालाई चाहिँ लगानी गरेका छौँ। र यी 3-4 कुराहरूको लागि चाहिँ हामी जति गर्ने काम गर्यो यो चाहिँ हामी सन्तुष्टै छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँको चाहिँ टिमलाई। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकाले 4 वर्षमा बनायो 34 कानुन, कार्यान्वयन भने शून्य। महानगरप्रति नगरवासीको थामै नसक्नुको आक्रोश भए पनि जनप्रतिनिधिलाई भने कुनै मतलब नै छैन। 4 वर्षमा चाँगु नारायणले गर्यो शिक्षा क्षेत्रमा झण्डै 10 करोड खर्च, थप 4 करोड विनियोजन, छोरीको बचत खाता खोल्ने योजना सफल बन्दै। 3 वर्षमा पनि बनेन महोत्तरीको बर्दिवास जलेश्वर सडक खण्ड, सम्झौता समय सकिनै लाग्दा जम्मा 22% काम, 14 महिना समय थप। सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ता आन्दोलित, सरकारले तोकिदिएको 15,000 तलब उपलब्ध गराउन माग, स्थानीय सरकार मौन। र कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमी जोडीको रोजाइमा वन पर्यो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप, सूचना माग्न गत 4 असोजदेखि सङ्घर्ष समिति गठन गरेर रिले अनसनसहितको आन्दोलन जारी। सरकारले बढाएको 15,000 रुपैयाँ पारिश्रमिक पाउनुपर्ने माग राख्दै पर्वतको कुस्मा नगरपालिकाका बाल विकास सहयोगी आन्दोलित, सहयोगीको मागप्रति शिक्षक सङ्घ सङ्गठनले पनि जनाए एकबद्धता। सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग इलामको सूर्योदय नगरपालिकाले गर्यो कार्य सम्पादन सम्झौता, प्रधानाध्यापकले गरे शिक्षकसँग पनि सम्झौता। चाडपर्व नजिकिएसँगै पालिकाहरूले बजार अनुगमनलाई दिए प्राथमिकता, अनुगमनका क्रममा म्याद गुज्रेका सामान बरामद। काभ्रेको पनौती नगरपालिकालाई एफएडिबी नेपाल संस्थाद्वारा विभिन्न स्वास्थ्य सामग्री प्रदान, नगर प्रमुख भीम न्यौपानेले बुझे स्वास्थ्य सामग्री। जुम्लाको पातारासी गाउँपालिकाद्वारा विभिन्न संस्थाको सहयोगमा कोरोना प्रभावित परिवारलाई राहत वितरण, 40 परिवारले पाए राहत। लगानी र व्यावसायिक वातावरण निर्माणमा रूपन्देहीको बोटोलुपो महानगर बन्यो देशकै उत्कृष्ट, जर्मन सहयोग नियोगले विषयगत विज्ञ मार्फत मुलुकका 11वटा नगरपालिकाको गरेको थियो सर्वेक्षण। खोटाङको ऐसेलुखरका गाउँपालिकाको निर्माणाधीन कार्यालय भवन गुणस्तरहीन रहेको पुष्टि, भवनमा प्रयोग गरेका निर्माण सामग्री गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा गरिएको थियो परीक्षण। नवलपरासीको बर्दाघाट नगरपालिकाले कृषकलाई 50% अनुदानमा घाँसको बिउ वितरण गर्ने, बिउ लिन कृषकले पशुपक्षी विकास शाखामा सम्पर्क गर्नुपर्ने। दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 8 को कार्यालयले 65 जना किसानलाई बाँड्यो फलामे हलो पाउँदा कृषक दङ्ग।
कञ्चनपुरको पुनर्वास नगरपालिकाले निशुल्क प्लम्बर तालिम सञ्चालन गर्ने, इच्छुकले 4 कार्तिकसम्म पालिकामा निवेदन दिनुपर्ने। उपभोक्ता समितिलाई योजना सम्झौता गर्न आउन रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले जारी गर्यो सूचना, मङ्सिर मसान्तसम्म सम्झौता गरिसक्नुपर्ने। कैलालीको लम्कीचुहा नगरपालिकाद्वारा सहुलियत कर्जाका लागि ब्याज अनुदान कार्यक्रम अन्तर्गत छनौट भएका सहकारी संस्थाको नाम सार्वजनिक, छनौट भएका सहकारीले अब अनुदान वितरण गर्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाद्वारा कर्मचारीका लागि कानुनी शिक्षा सम्बन्धी तालिम आयोजना, सेवा प्रवाह थप चुस्त हुनेमा कर्मचारी विश्वस्त। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको वडा नम्बर 7, 8 र 9मा झाडापाखालाको प्रकोप फैलियो, 2 जनाको मृत्यु, बिरामीको संख्या बढ्दै। प्युठान नगरपालिकाले कोरोनाबाट ज्यान गुमाउनेका परिवारलाई नगद राहत उपलब्ध गराउन थाल्यो, प्रति परिवार 35,000 रुपैयाँका दरले रकम वितरण। कञ्चनपुरको भीमदत्त नगरपालिकाले सञ्चालन गरेको महाकाली बहुप्राविधिक शिक्षालयले सिटिभिटीबाट 2वटा विषय सञ्चालन गर्ने अनुमति पायो, अब पालिकावासीले गाउँमै प्राविधिक शिक्षा पढ्न पाउने। दाङको गडबा गाउँपालिकाले 50% अनुदानमा कृषकलाई आलुको बिउ वितरण गर्ने, बिउ लिन कृषकले वडा कार्यालयमा सम्पर्क गर्नुपर्ने। सिन्धुलीको मरेनी गाउँपालिकाले 9 जना शिक्षक भर्ना गर्न विज्ञापन खुलायो, इच्छुकले 7 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। र दाङको बबई गाउँपालिकामा विकास माग गर्दै स्थानीय भक्त डाङ्गीले 18 असोजदेखि सुरु गरेको 3 दिने ध्यानाकर्षण भोक हडताल जारी। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेटमा प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीको तलब 15,000 पुर्याउने घोषणा गरिएको थियो। सरकारले उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी 8,000 पुर्याएको घोषणा गरिएको थियो। न्यूनतम पारिश्रमिक भन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइने भनेर भनिएको थियो। तर बजेट भाषणको 4 महिना बितिसक्दा पनि उक्त निर्णय कार्यान्वयन भएको छैन। अहिले पनि न्यूनतम तलब पाउन निकै सकस बेहोर्नु परेको भन्दै कर्मचारी आन्दोलित भएका छन्। तोकिएको तलब नदिएसम्म काम नगर्ने भन्दै बैतडीको दशरथचन्द नगरपालिकामा कर्मचारीले आन्दोलन गरिरहेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। संघीय सरकारले चालू आर्थिक वर्षदेखि सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ताको तलब कम्तीमा 15,000 बनाउने भनेर बजेट भाषणमा घोषणा गरेको थियो। तर कतिपय स्थानीय तहले तोकिएको तलब अझै उपलब्ध गराएका छैनन्। बैतडीको दशरथचन्द नगरपालिकाका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहयोगकर्ता र विद्यालय कर्मचारी अहिले आन्दोलित भएका छन्। संघीय सरकारले तोके बमोजिम तलब भत्ता बढ्नुपर्ने माग राख्दै उनीहरू आन्दोलित भएका हुन्। अहिले हामीले 15,000 रुपियाँ हुने भन्ने कुरा सुनेको रेडियोमा त्यो सुनेको त्यो लागु हुने गरी यहाँ बस त्यो स्थानीय 2000मा थाम्ने गऱ्यो दोजी केन्द्रले 15,000 रुपियाँ पाउनुपर्ने हामीले पारिश्रमिक हाम्रो केही पनि छैन। त्यो 67,000ले हाम्रो केही पनि पुग्दैन हजुर हामीलाई। त्यो धेरै हाम्रो गरिब भएको अगाडि गएर पछाडि हामीले काम पनि धेरै गर्नुपर्छ। झाडो मार्नु स्कुलमा झाडो मार्नुपर्छ, अब त्यो केटा पढाउनुपर्छ, जम्मै कार्यक्रम सपतिर गर्नु पऱ्यो काम। तलब त्यही 4,000 छ, अहिले 15,000 भयो भन्नुभयो थियो। अब सुनाइसी हो तेरे कितिर केनुन केन यो अहिले खम्म केना तसो सुना हो अब मुक्ति भन्ने भए। संघीय सरकारले गत वर्ष नै बजेट भाषणमा घोषणा गरे अनुसारको तलब भत्ता हुनुपर्ने भन्दै नगरपालिकाभित्रका विद्यालय र बाल विकास सहयोगकर्ताहरूले आइतबार जिल्ला प्रशासन कार्यालय र दशरथचन्द नगरपालिकामा ज्ञापन पत्र समेत बुझाएका थिए। तलब 15,000 नै हुनुपर्ने भन्दै उनीहरूले चेतावनी समेत दिइरहेका छन्। त्यो न्यूनतम पारिश्रमिक चाहिँ केन्द्रले तोकिसकेपछि स्थानीय सरकारले किन नदिने, दिनुपर्छ हामीले, नत्र हामी काम गर्न असमर्थ छौँ भन्ने कुरा हामी यहाँ अनुरोध गर्न आएका छौँ। नगरपालिका आएर बस्नेछौँ हामी सबै सम्पूर्ण बाल विकास सहयोगी कार्यकर्ताहरू। नेपाल सरकारले तोके बमोजिमको त्यो न्यूनतम पारिश्रमिक कमसेकम 15,000 हुनुपर्छ भन्ने हो। नेपाल सरकारले केन्द्रबाट नदिँदा सम्म स्थानीय सरकारले परिपत्र गरिसकेका छ। परिपत्र अनुसारको हाम्रो जो हुन आउने 15,000 स्केल निर्धारण गर्नुपर्छ भन्ने।
नगरपालिकामा 71 जना बाल विकास सहयोगी कार्यकर्ता छन् भने उत्तिकै संख्यामा लेखापाल र विद्यालय सहयोगी समेत छन्। बाल विकास कार्यकर्ताहरूले बाल बालिकालाई मात्र नभई अन्य शिक्षकको जस्तै 7 घण्टी पढाउने गर्दछन्, तर तलब निकै न्यून छ। उनीहरूका मागप्रति नगरपालिका सकारात्मक भए पनि माग पूरा गर्न सकेको छैन। स्थानीय सरकारले बजेट कटाएर रकम सहयोग गर्ने अवस्था पनि देखिँदैन। नेपाल सरकारको बजेट भाषण अनुसार चाहिँ उहाँहरूको चाहिँ तलब चाहिँ 15,000 भन्ने तोकिएको छ। अब त्यो जुनसुकै तरिकाले पनि उहाँहरूको चाहिँ तलब व्यवस्थापन हुनुपर्छ। त्यो कुरा चाहिँ जिम्मा चाहिँ अहिले स्थानीय तहलाई दिएको छ। अब त्यस सम्बन्धमा दशरथ नगरपालिकाले उहाँहरूको तलबको व्यवस्थापन गर्ने खालको निर्णयको कसरत पनि भइरहेछ। अनि चाहिँ त्यो कुरा चाहिँ हुनु पनि पर्छ। अब त्यो हुने कुरामा चाहिँ पहल भइरहेछ। नगरपालिका भित्रका विद्यालय सहयोगीहरू कम्तीमा 4,000 सम्म तलब खान्छन्। त्यति पैसामा उनीहरू दिनभरि काम गर्छन्, तर आफूहरूका लागि संघीय सरकारले तोकिदिएको तलब पाए चित्त बुझाउन सकिने उनीहरूको तर्क छ। संघीय सरकारले तलब दिने भनेका बेला समेत आधा संघले पठाउने र आधा पालिकाले थप्ने भनिएको थियो, तर धेरै पालिकाले त्यो नीति कार्यान्वयन गर्न नसक्ने भन्दै बजेट घोषणा भएकै दिनदेखि विरोध र असन्तुष्टि जनाउँदै आएका थिए। सकारात्मक सोचसँगै सकारात्मक कदम चलायो भने पक्कै पनि सफल भइन्छ। कपिलवस्तुको एक सामुदायिक वनले 4 वर्ष अगाडि देखेको सपना साकार हुन लागेको छ। 2073 सालमा वन क्षेत्रलाई पर्यटनसँग जोड्ने पर्यावरण इको टुरिज्मको लक्ष्य राखेर कार्ययोजना बनाई काम सुरु गरेको राजापानी सामुदायिक वन यति बेला स्थानीय पर्यटकको रोजाइ बन्न सफल भएको छ। रुख काटेर मात्र होइन, जोगाएर पनि आर्थिक सङ्कलन गर्न सकिन्छ भन्ने उदाहरण कपिलवस्तुको राजापानी सामुदायिक वनले देखाएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। तपाईले देख्नु भएको दृश्य कपिलवस्तुको एक सामुदायिक वनको हो। 2055 सालमा हैसियत खस्किएको वन क्षेत्र भने यति बेला पार्कको रूपमा विकास भएको छ। वनलाई पर्यटनसँग जोडेर आर्थिक समृद्धिको परिकल्पना कोरेको 4 वर्ष पुगेको छ। अझै पनि संरचना निर्माणमा धेरै आर्थिक लगानी गर्नुपर्नेछ। तर अहिले भइरहेको कामले पनि यस क्षेत्र जिल्लावासी र नजिकका जिल्लाका पर्यटकको मन भने जित्न सफल भइसकेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 3 मा रहेको राजापानी सामुदायिक वनले निर्माण गरेको पार्कमा यति बेला स्थानीय पर्यटक रमाउन थालेका छन्। घुम्न आउने, पिकनिक खाने, प्रेनिल जोडीको रमाइलो गर्ने थलोको रूपमा विकास हुन लागेको छ। व्यवस्थापन त ठिकै छ। पानीको व्यवस्थामा चाहिँ अलिकति पानीको लागि रिक्वेस्ट गर्नुपर्ने रहेछ। अनि टोयलेटहरूको पनि सरसफाइमा कमजोरीहरू देखिएको छ। अरू त रमाइलो छ, वातावरण बन्दै छ, सुरुवाती रहेछ, राम्रै लाग्यो। भर्खर बन्ने क्रममा रहेछ होइन, अब पूर्ण रूपले बनिसकेका रहन्छ। तैपनि यो पार्कमा धेरै कुराहरू चाहिँ राम्रो गर्न लागेको, विकासशील रहेछ, विकासोन्मुख रहेछ। अब यसलाई अझै चाहिँ राम्रो बनाउनको लागि अलिकति यहाँ आउने चाहिँ ग्राहकहरूलाई सुविधा दिनको लागि, जस्तो पिकनिक स्पोट्सहरूमा आउनेलाई यो यति हो भनेर पैसा काट्ने, तर त्यो सुविधा नदिने, त्यस्तो गर्नु भएन। त्यसलाई अलिकति सुधार गर्दै जानुभयो भने यो राजापानीको चाहिँ अलिकति भविष्य उज्जवल हुन्छ कि जस्तो मैले देख्छु। पार्कमा अहिले चोटपटक लागेका वन्यजन्तुको उद्धार गरी बाँदर, हरिण, नीलगाई, अजिङ्गर, खरायो लगायतका वन्यजन्तु राखिएका छन्। बालबालिकालाई घुम्नको लागि बाल उद्यान बन्दै गरेको छ। गौतम बुद्धका पिता शुद्धोधन र माता मायादेवीले पानी खानको लागि प्रयोग गर्ने मूलको राजापानी मूल समेत संरक्षण गरिएको छ। यसै वर्षदेखि पार्क प्रवेश गर्न शुल्क लगाइएको छ। विद्यार्थीलाई 10 र अन्यलाई 20 रुपैयाँ टिकट दर निर्धारण भएको छ। अहिले मासिक 5,000 को हाराहारीमा पर्यटक घुम्न आउने गरेका छन्। राजापानी सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको यो राजापानी पर्यटन क्षेत्र, जसलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ विकास गर्न खोजिरहेछौँ। यो राजापानी पर्यटन क्षेत्रको गुरुयोजना समेत निर्माण भएर अब हामी आगामी साधारण सभामा त्यो गुरुयोजना पास गरेर अगाडि लाने योजनामा छौँ। विशेष गरी गौतम बुद्धसँग सम्बन्धित यो ऐतिहासिक राजापानी मूल, जसलाई हामीले गौतम बुद्धसँग जोडेर हेरेका छौँ र यसले चाहिँ समग्र कपिलवस्तुमा बाणगंगा नगरपालिकाको मात्रै नभएर समग्र कपिलवस्तुको यो पर्यटकीय क्षेत्रलाई पनि एउटा पाइला चाहिँ थप्ने काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। पार्कको विकासको लागि स्थानीय सरकारले केही मात्रामा सहयोग गरेको छ। नगरपालिका र वडाको तर्फबाट 40 लाख बढी रकम लगानी गरिएको छ। तर प्रदेश सरकार र संघीय सरकारले भने यसको विकासको लागि चासो दिएको
पाइँदैन। सामुदायिक वनको आम्दानी र नगरपालिकाको लगानीले सामान्य वन पर्यटकीय केन्द्रको रूपमा विकास हुँदै गएको छ। यो बाणगा नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत राजापानीमा यो पर्यटकीय स्थल रहेको छ र यो वडाले यस पर्यटकीय स्थललाई वार्ड नम्बर 3 को मात्रै नभएर समग्र नगरकै एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई उत्थानको लागि चाहिँ वडा नगर र नगर अनि चाहिँ प्रदेशदेखि लिएर सङ्घीय उसम्म चाहिँ हामीले यसलाई एउटा जिल्लाकै प्रदेशकै नमुनाको रूपमा चाहिँ प्रत्येक स्तरमा चाहिँ लाने हाम्रो चाहिँ वडाको र नगरको चाहिँ स्थानीय सरकारको चाहिँ त्यो हाम्रो उद्देश्य रहेको छ। यसलाई अझ राम्रो बनाउने गरी डिजाइन तयार समेत गरिएको छ। डिजाइन अनुसार डिपिआर गर्ने तयारी समेत अगाडि बढाइएको छ। लुम्बिनी, तिलौराकोट, जगदीशपुर ताल घुम्न आउने पर्यटकका लागि अर्को नयाँ गन्तव्यको रूपमा यसलाई विकास गर्न सकिन्छ, जसका लागि प्रदेश सरकार र सङ्घीय सरकारको समेत योजना र सहयोगको खाँचो छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँ महानगरपालिकाले 4 वर्षमा बनायो 34 कानुन, कार्यान्वयन भने शून्य। महानगरप्रति नगरवासीको थामै नसक्नुको आक्रोश भए पनि जनप्रतिनिधिलाई भने कुनै मतलब नै छैन। 4 वर्षमा चाँगु नारायणले गर्यो शिक्षा क्षेत्रमा झण्डै 10 करोड खर्च, थप 4 करोड विनियोजन, छोरीको बचत खाता खोल्ने योजना सफल बन्दै। 3 वर्षमा पनि बनेन महोत्तरीको बर्दिवास जलेश्वर सडक खण्ड, सम्झौता समय सकिनै लाग्दा जम्मा 22% काम, 14 महिना समय थप। सामुदायिक विद्यालयका कर्मचारी र बाल विकास सहयोगी कार्यकर्ता आन्दोलित, सरकारले तोकिदिएको 15,000 तलब उपलब्ध गराउन माग, स्थानीय सरकार मौन। र कपिलवस्तुको राजापानी सामुदायिक वनमा आकर्षण, वन क्षेत्र घुम्न आउने आन्तरिक पर्यटक बढे, वनभोज र प्रेमिल जोडीको रोजाइमा बन पर्यो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।